नमस्ते सबैजनालाई म चारु शाक्य इनएप्सबाट एउटा नयाँ भिडियो लिएर आएकी छु। आज हामी अनबक्स गर्दै छौं Coolpad Cool 10, which is newly launched in Nepal and available for price 16,595. Coolpad Cool 10 ले चाहिँ MediaTek Helio P60 chipset use गरेको छ, paired with 4GB RAM and 64GB internal storage and with an impressive 5000 mAh battery. Other specs ko kura garda, we get 6.517-inch display with a teardrop notch, housing an 8-megapixel selfie camera. Back ma chai we get 16-megapixel triple camera set with AI. We have Coolpad Cool 10 in blue color. र हामी यही product giveaway पनि गर्दैछौं. To participate in this giveaway, please follow the instruction given in the description box down below. And don't forget to subscribe, like and share this channel. Now let's get started with the unboxing. So we have this white box with Cool 10 written on it. Side ma chai cool for life लेखेको रहेछ. और अरु फिचर्सहरु चाहिँ यसमा side fingerprint र face unlock पनि आउने रहेछ. र this phone boots up in Android 10.0. हामीलाई फोन चाहिँ प्लास्टिकमा र्याप भएर आउँदो रहेछ. So let's peel this off. You start हुन्छ. Let's see what we get inside the box. So यो बक्समा चाहिँ हामीलाई सिम इजेक्टर एउटा आउँछ र भित्र म्यानुअल्स र ब्याक कभर एउटा आउँदो रहेछ. हामीलाई चार्जिङ एडाप्टर एउटा र Type C को USB cable एउटा पनि आउँदो रहेछ. So we also get an earphone. अब हाम्रो phone start भइसकेको छ. Let's set it up. So let us set up this phone. Start, skip, set up offline, continue, Kathmandu next, on, accept. अब चाहिँ हामी क्यामेरा एकचोटि टेस्ट गरौँ. यसमा बोकी मोड पनि रहेछ. बोकी मोडमा चाहिँ अलिकति धेरै जुम्ड इन पनि हुँदो रहेछ. सेल्फी मोड पनि ट्राई गरौँ. सो सेल्फी मोडमा चाहिँ ब्युटीको पनि अप्सन रहेछ. अनि ब्युटीमा फिचर्सहरु पनि आउँदो रहेछ. बडी र डिजाइनको कुरा गर्दा चाहिँ हाम्रो राइट साइडमा पावर बटन छ र पावर बटनको ठीक माथि हाम्रो भोल्युम रकर छ. माथि चाहिँ हाम्रो 3.5 मिलिमिटरको हेडफोन ज्याक मात्रै छ भने हाम्रो लेफ्ट साइडमा चाहिँ फिंगरप्रिन्ट सेन्सर र सिम ट्रे छ. तल चाहिँ हामीलाई साउन्ड ग्रिल्स र सी टाइपको पोर्ट आएको छ. पछाडी चाहिँ हाम्रो ट्रिपल सेट क्यामेरा टप लेफ्ट कर्नरमा रहेको छ. यसको कलर चाहिँ ग्रेडियन्ट ब्लू छ and this panel looks like glass. So हामीले PUBG चाहिँ डाउनलोड गरेर ट्राई गर्दैछौं. गेम फ्रेम रेट चाहिँ हाई नै छ बट यसले एचडी भन्दा माथि ग्राफिक चाहिँ सपोर्ट नगर्ने रहेछ. So आजको अनबक्सिङ भिडियोको लागि यति नै. हामी रिभ्यू भिडियो र गिभअवे छिटै लिएर आउँदैछौं. So stay tuned for other tech related videos. हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई पनि सबैसँग शेयर गरिदिनु होला. Please like and comment. Thank you for today.